लगभग 300 वर्षअघि 2200 अनि 2400 राज्यहरूका रूपमा नेपाल एक ससाना राजा रजौटाको देश थियो। यस्तै एउटा सामान्य राज्य हालको गोर्खामा थियो, जहाँको राज परिवारमा पृथ्वीनारायण शाहको जन्म भएको हो। आधुनिक नेपालको संरचना, सपना, साकारोक्ति अनि गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई मानिन्छ। यी राजालाई नेपाल मात्र नभई दक्षिण एसियासम्मकै एउटा दूरदर्शी अनि राष्ट्रियताको प्रतीक नेतृत्वका रूपमा हेरिन्छ। हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासपूर्वक मनाइन्छ। यस दिन केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान अनि नेपालीपनाको बिगुल फुकिएको र झकझक्याउने दिनका रूपमा पनि लिँदै राष्ट्रिय एकता दिवस मनाइन्छ। आफ्नो अति व्यस्त समयका बावजुद लामो समयदेखि राज संस्था अनि हिन्दू राज्य स्थापनाका निम्ति निरन्तर सक्रिय रहँदै मुलुकलाई धेरै लामो समयसम्म योगदान पुर्याउँदै आउनुभएका, कयौं पटक मन्त्री भइसक्नुभएका, पूर्व गृहमन्त्री पनि भइसक्नुभएका आदरणीय व्यक्तित्व विश्व हिन्दू महासङ्घका विशिष्ट आजीवन सदस्य पनि हुनुहुन्छ आदरणीय बुद्धिमान तामाङज्यू हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय पूर्व राजदूत, अहिले भर्खरै उहाँले राजदूत एसोसिएसनको फेरि उहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ आदरणीय रामभक्त बिदु ठाकुरज्यू, यहाँलाई म स्वागत गर्न चाहन्छु र यहाँको चाहिँ सफल कार्यकालका निम्ति पनि म यहाँलाई हार्दिक शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँ भर्खरै निर्वाचित हुनुभएको छ। यसै गरी हाम्रो विश्व हिन्दू महासङ्घको मोमेन्टमा, आन्दोलनमा विश्व हिन्दू महासङ्घको मर्म र भावना अनुरूप जहिले पनि आफूलाई अग्रपङ्क्तिमा चाहिँ राखेर हिन्दुत्व र राज संस्थाका निम्ति सधैँभरि सङ्घर्षशील आदरणीय गुरुवर वेङ्कटेश्वर मन्दिरका पीठाधीश्वर स्वामी पद्मधराचार्यज्यू हाम्रो आजको विशिष्ट अतिथि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। यसै गरिकन विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका चाहिँ उपाध्यक्ष समेत भइसक्नुभएका र हाम्रो विश्व हिन्दू महासङ्घ र अन्तर्राष्ट्रियका केन्द्रीय सदस्य आदरणीय हाम्रो सल्लाहकार अभिभावक हुनुहुन्छ उहाँ पूर्व मन्त्री दिनबन्धु अर्यालज्यू आजको हाम्रो कार्यक्रमका वक्ता हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। यसै गरी लामा गुरु आइपुग्नु भएको मैले यहाँ खबर पाएँ, कृपया म यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। हाम्रो रिपोर्चे गुरुज्यू, हाम्रो चाहिँ बुद्धिस्ट गुरु हुनुहुन्छ, कृपया म यहाँलाई आसन गर्नका लागि दिनुभएको छु। यसै गरी हाम्रो विश्व हिन्दू महासङ्घको संस्थापक मध्येको सबैभन्दा पुरानो सदस्य संस्था श्री कृष्ण प्रणामी सेवा समितिका अध्यक्ष आदरणीय श्याम केसीज्यू, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। आजको विशिष्ट अतिथि हुनुहुन्छ। यसै गरी हाम्रो ओमकार परिवारका हाम्रा चाहिँ गुरु नानक मठका पुजारी सेक्रेटरी पनि हुनुहुन्छ उहाँ ज्ञानी गोविन्दज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका कार्यवाहक सभापति आदरणीय राजेन्द्र भण्डारीज्यू पूर्व न्यायाधीश पनि हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी जैन परिषद, जैन सम्प्रदायका जैन साहित्यका विषयमा असाध्यै लामो समयदेखि चाहिँ अध्ययन अनुसन्धान गरी आफ्नो एउटा चाहिँ यस विषयमा दक्षता हासिल गरिसक्नुभएका नमन उपाध्यायज्यू हुनुहुन्छ, कृपया म यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी सनातन धर्म सेवा समितिका अध्यक्षज्यू, उहाँ चाहिँ हाम्रो दुम्जादेखि पाल्नु भएको छ हाम्रो कार्यक्रममा, म यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। शिल्पकार उपपीडित समाजका आदरणीय चित्तबहादुर साइलीज्यू हाम्रो हरेक अभियानमा सहभागी साथ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका आदरणीय सनातन धर्म सेवा समितिका हाम्रा चाहिँ संयोजक दाई आदरणीय तामराज लुटेल, उहाँ अस्ति भर्खरै त्यत्रो ठुलो उहाँले चाहिँ यो हाम्रो हिन्दू अधिराज्य र राज संस्थाका लागि उहाँले अभियान चलाएर आइरहनु भएको छ। म उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। समग्रमा यहाँ मैले सम्पूर्ण व्यक्तित्वहरू जो यहाँ
हुनुहुन्छ। सबै एउटा एउटा इतिहास र एउटा एउटा संस्था, एउटा एउटा परिचयको एउटा गरिमामय एउटा इतिहास बोकेका व्यक्तित्वहरू आजको यो हाम्रो सानो हलमा उपस्थित हुनुभएको छ। विक्रम सम्वत 1779 मा पौष 27 मा पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेका हुन्। पृथ्वीनारायण शाहको पालामा हालको भारत अधीन रहेको तत्कालीन पन्जाबदेखि सिक्किमसम्म नेपाली भूभाग रहेको र आजको वर्तमान नेपालभन्दा विशाल नेपाल उति बेला रहेको थियो। र हामीलाई जस्तो बाँटिसकेका छ कसैले हाम्रै घरलाई अरूले बाँटिसकेछ। एका पक्षमा भन्छन् फलानो लभिङ, उता पक्ष भन्छ चिलानो लभिङ। हामी यो लभिङको बिचमा हामी नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू अहिले बटवारामा परेका छौँ। हाम्रो बाँट्ने को त? यो नेताहरू, जुन नेताले चाहिँ केवल मात्रै भ्रष्टाचारमा सीमित छन् र देशको धर्म सांस्कृतिक धरोहर दिनान्दिन विसर्जन भइरहेछ, समाप्त भइरहेछ। हामी आफ्नो राष्ट्रियता, हामी आफ्नो गौरव सांस्कृतिक हामी आफै नेपालीहरू किन बुझिरहेका छैनौँ? हामीहरू किन बाँट्नमा लागेका छु? कहिले समाचारमा आउँछ आज फलानु देशको मन्त्री आइरहेछ यो देशमा चाहिँ मिलाउनलाई। कहिले समाचारमा आउँछ आज फलानु देशको मन्त्री आइरहेछ हाम्रो देश मिलाउनलाई। मिलाउन आइरहेछ कि बाँट्न आइरहेछ? हामी आफ्नो राष्ट्रलाई आफै बनाएका छु, उनीहरू त बनाइदिएको होइन। र हामीलाई बाँट्ने को त? अहिलेको जुन भावनात्मक यदि हेर्नुहुन्छ भने हामी नेपाली दोषी छु कि अरू कुरामा चाहिँ बोल्छु, तर यो जुन हामीको राष्ट्रको कुरामा छ त्यहाँ चाहिँ हामी आफै नेपाली बोलिरहेका छैनौँ। सब चुप लगाएर केवल त्यो एउटा जस्तो फिल्म हुन्छ नि, फिल्मको हलमा चाहिँ फिल्म चल्दैछन्, हामीहरू फिल्म हेर्छौँ त्यस्तै फिल्म जस्तो हेरिराख्ने र आफैमा चाहिँ सीमित हुने। यो भन्छ नि स्वर्ग अस्त नेपाल मस्त, त्यसैमा हामी चाहिँ व्यस्त छौँ। अब कहिले? अब हामीहरू कहिले जाग्ने? अब पनि नजाग्ने? यो बेलासम्म हामी के थिएन हाम्रो? हामी हेर्छु त बहुदलीय आयो, लोकतन्त्र आयो, सबै हेरिसके बिचमा यही 10-20 सालको अन्तरालमा सबलाई हामी नापिसके। हाम्रो देशलाई के गर्दैछ आएर पनि के भएछ? हामी लोकतन्त्रलाई पनि सम्मान गर्छौँ, बहुदलीय प्रजातन्त्रलाई हामीहरू सम्मान गरेका छौँ र हाम्रो पछिल्लोको राजतन्त्रलाई पनि हेरेका छौँ। तर हाम्रो जुन एउटा विश्वको परिचयको रूपमा थियो एउटा नेपाल हिन्दू राष्ट्र, त्यहाँ त्यसलाई पनि हामी गुमाइसक्यौँ। अरू त अरू गुमाइ नै सके। यो कहिले क्या आयो यो देशमा? यति सरकार किन? सिङ्गो देश, यति बटवारा किन? हामी किन बाँट्ने? हामी त तराई, पहाड, हिमाल, मधेस, हामीले त्यही यही जयन्ती आज जुन महापुरुषको मनाइरहेको छु यसैकोबाट नि एक ठाउँमा भएको थियो। तर हामी आज टुक्रा टुक्रामा आफैमा चाहिँ बाँटेका छु र हाम्रो पहिचान, हाम्रो संस्कृति गुमाइरहेछन्। हाम्रो ढुङ्गा चाहिँ विश्वले पुजिरहेछ शालिग्राम। यो धरोहर देश जहाँ जसको माटो चाहिँ पूजनीय हो, टाउकोमा लगाउन चाहिँ ललायत हुन्छ। देवहरू पनि ललायत छ यो भूमिको दर्शन गर्नलाई, जहाँ शक्तिको दुईवटा शक्तिको जन्म पार्वती र जानकीको जन्म भएको ठाउँ। तर यो देशमा चाहिँ धर्म निष्पक्षता कहाँबाट आयो? यो हामीलाई बाहिरको हामी चलखेल के भने हामी त आफैमा 84%, 85%, 10-5% त्यो पनि यता आएर हेर्दैछौँ। हामीलाई भने हो भने 100% हामीहरू नै छौँ।
अहिलेका विशालकाय विभिन्न देशहरू त्यसै समयमा एकीकृत भएका देखिन्छन्। ससाना राज्य, शासक, कबिला अनि समुदायबाट एउटै देशको छानाभित्र सबैलाई ल्याउन युद्धहरू त्यस बखत विश्वभरि नै भएका थिए। चीन, जर्मन अनि इटाली लगायतका देशहरूको पनि एकताका कथाहरू हाम्रो नेपालको भन्दा फरक छैनन्। त्यसैले होला आफ्नो अन्वेषण पुस्तक आधुनिक नेपालमा इतिहासविद्ध कि पृथ्वीनारायण शाहको जितको प्रकृति उतिखेरका वेसेक्सका सम्राटले ससाना ब्रिटिस टापुहरूमा गरेको विजयभन्दा फरक देखिँदैन भनेर। यस हिसाबले विकास अनि राष्ट्रिय एकतामा सँगसँगै दौड सुरु गरेको नेपाल, जर्मन, इटली अनि चीन लगायतका देश तुलना गर्दा आज नेपाल भने विकास, समृद्धि अनि सरकारको ठुलो खाडलको सामना गरिरहेको छ। पृथ्वीनारायण शाहको बारेमा धेरै अध्ययन गर्दाखेरि आर्थिक हिसाबमा, सामाजिक हिसाबमा, यो समावेशी चरित्रको हिसाबमा, सबै मानिसहरूलाई समेटेर लाने कुरामा, राष्ट्रिय एकीकरण गर्दाखेरिमा राज्य विस्तार गरेको नभएर समझदारीको विस्तार गरेको। समझदारीको विस्तारमा उनलाई चाहिँ गहिरोसँग मनमा के थियो भने हिन्दूपतिको राज्य लिया, हिन्दुत्व कायम गराउनलाई, हिन्दुत्व बचाउनलाई, हिन्दुत्वको जगेर्ना गर्नलाई मैले मेरो परम कर्तव्य हो, म अल्छी भएर बसेर सुतेर राज्यको सुख भोग गरेर मात्रै हुँदैन भनेका हुनाले आफूलाई बचाइदिने डाकालाई छोडेर जयप्रकाशले डाकालाई छोडेर पृथ्वीनारायण शाहलाई हत्या गर्नलाई बिराज बखतीले त्यो खबर पाएपछि पृथ्वीनारायण शाहलाई बचाए। राजकीय पोसाक छोड्नु, डाकाले आक्रमण गर्छ भनेर। अनि त्यस किसिमले गोरखपुरमा डाकुहरूको दल पनि पुग्यो अनि पृथ्वीनारायण शाह धेरै प्रभावित हुनुभयो। प्रभावित भएपछि म तँलाई बडा काजी बनाइदिन्छु, मेरो ज्यान बचाइस् भनेर भनेको। तर पछि के भयो भनेदेखि 22-24हरू अरू जनताहरू, बुद्धिजीवीहरूले एउटा समाचार पायो उनले खाजा गर्न सुने। समाचार सुनेर पृथ्वीनारायण शाहलाई भने, त समाचार सुनेर भन्दैमा उनले चाहिँ बडाकाजीको पद चलाउन सक्छन्? त्यहाँ त धेरै बुद्धि, धेरै चलाकी, धेरै कूटनैतिक ज्ञान, धेरै संयम, धेरै चाहिँ तर्क वितर्क, अध्ययन मनन चिन्तन चाहिन्छ भनेपछि जनताको राय, 22-24को पनि राय, जसलाई मैले जितेको थिएँ तिनीहरू समेतको राय, तिनीहरूलाई जितेर चाहिँ मैले तिनीहरूलाई दमन गर्ने होइन, तिनीहरूसँग चाहिँ बन्धुत्वको प्रेम पनि हुन्छ, तिनीहरूको विचार ग्रहण गर्न पनि हुन्छ, तिनीहरूको हक र हितको पनि मैले रक्षा गर्नुपर्छ भन्ने धारणाले कालु पाँडेलाई बक्सिस दिनु चाहिँ यो बडाकाजीको पद दिन राजा मन्जुर भए। 2062 र 63 को जनआन्दोलन अगाडि राज संस्थाको शासनकालमा काठमाडौँ सिंहदरबारको पश्चिमी द्वारको पृथ्वीनारायण शाहको शालिगमा भव्य रूपमा मानिस भेला हुने र फूलमाला अर्पण गरेर मनाइने चलन थियो। गणतन्त्रको सुरुवातसँगै राज संस्था अनि राज धरोहरप्रतिको अकस्मात वितृष्णाले केही महत्त्वपूर्ण चलनहरू पनि बगाएर लगेको छ। चाहे त्यो दसैँ घरमा गोर्खाबाट ल्याइने फुलपाती होस् या पृथ्वी जयन्ती होस्, नेपाली सभ्यताका ऐतिहासिक स्वरूप बनाउन सफल साहसी अनि सिङ्गो नेपालका परिकल्पनाकार पृथ्वीनारायण शाहलाई सम्झिन आवश्यक छ। पृथ्वीनारायण शाहका वाणी अनि देश बनाउन गरेका क्रियाकलापहरूका दस्तावेजले नेपाल अनि देशको सुशासनप्रतिको उनको मोहलाई स्पष्ट पार्दछ। समग्रमा राष्ट्रिय एकताको सन्देश हुन्छ। कसको छवि बताउन आइपरेको भएको छ, त्यसरी अरूको छवि होइन, अरूको इमेज बताउन प्रयोग नहौँ। हाम्रो यो मुलुकको, यो देशको, यो देशवासीको छविको लागि हामी उठौँ, हामी जागौँ भन्ने चाहिँ सबै साथीहरूको चाहिँ आग्रह पनि त्यही छ। त्यसले गर्दा अब नेपाली जातिको चाहिँ तपाईँको के अरे एकीकरण, म त्यत्रो चाहिँ विद्वान होइन, तर हामी चाहिँ सामाजिक राजनीतिक क्षेत्रमा लाग्यो, अध्ययन मनन गर्न कम भयो, तर पनि के भन्दा हामीलाई केही न केही चेतना छ। त्यो सम्पूर्ण धार्मिक सामाजिक शक्तिहरूको एकीकरण गर्ने के हो त? त्यो सम्पूर्ण शक्तिको एकीकरण गर्ने अब इन्टिग्रेट अफ पावर चाहिँ सम्पूर्ण
जनताको शक्तिलाई एकीकरण गर्ने धार्मिक अभियान हो। कुनै त्यहाँ जात जाति हुँदैन, कुनै पार्टी हुँदैन, कुनै पक्ष हुँदैन, सम्पूर्ण धार्मिक समुदाय। अब हाम्रो एउटै धर्म हो संसारमा, सूर्य दुईटा हुँदैन, पानी दुईटा हुँदैन, पृथ्वी दुईटा हुँदैन, सम्पूर्ण एउटा हुन्छ। धर्म अनेक हुन सक्छ, धर्म एउटै हो, सनातन धर्म। त्यो धर्म चाहिँ तपाईँको के भन्छ, अहिले हामीले त्यसलाई हिन्दू भनेका छौँ। त्यो भित्र विशालता छ, वसुधैव कुटुम्बकम, कोही मेरो पराई भनी छैन, सबै बराबर। यस्तो महान धर्मलाई अहिले चाहिँ विभाजन गरिदिएको छ। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको बानी के छ भने आफ्नो गीत नगाउने, आफूले रचना गरेर गीत नगाउने, अरूले गाइदिएको गीतलाई टिपेर हिँड्ने। हाम्रो बानीले गर्दा नेतादेखि तलका सबै अरूको गीत गाउने। हिन्दू र चाहिँ के अरे बुद्ध भने फरक हो। हिन्दूको दुश्मन के अरे बुद्धको दुश्मन हिन्दू हो अथवा चाहिँ होइन। अब गोन के अरे सिख जैन इत्यादि हाम्रा देश सनातन चाहिँ चलेका धर्म छन्। यिनीहरूको कुनै पनि चाहिँ रूप एउटै हो, त्यसका पातहरू अलग हुन सक्छन्, त्यसको मूल एउटै हो, फेद एउटै हो, कुनै फरक छैन। त्यसले गर्दा हामी कुनै एउटा जातीय विभेद, अनि त्यो पार्टीको विभेद, कुनै भेगको चाहिँ क्षेत्रको विभेद, यी सबै कुराहरूको विभेदलाई छोडेर नेपालीको चाहिँ महान शक्तिको एकीकरण गर्ने, भावनाको एकीकरण गर्ने र यो देशलाई चाहिँ तपाईँको भोलि यो धर्मनिरपेक्षतालाई हटाएर अनि हिन्दू राष्ट्र कायम गर्ने, यो कुरामा हामी एकजुट भएर एक ठाउँमा उभियौँ। अरू यसमा विवाद आउने कुरा कसरी नबोलौँ, किन भन्दा एउटा लोकतन्त्र राजतन्त्र भन्ने आफ्ना भावना सबैका छन्, तिनमा हाम्रो कसैप्रतिको केही छैन। तर हामी कुन सूत्रमा जोडिँदा बलियो हुन सक्छौँ त, कहाँ जोडिँदा हामी एक हुन सक्छौँ, त्यो एउटा जोडिने ठाउँमा विभाजित हुनेतिर नजाउँ, जोडिएर जाउँ। भोलि हाम्रा चाहिँ दीनबन्धु गुरुले भनेको, अरू साथीहरूले आस्था प्रकट गरेको ती आस्थाका कुराहरू हाम्रा छन्। त्यो भोलिका दिनमा हामीले चाहिँ हिन्दू राष्ट्रको जग बलियो भनेपछि त्यहाँ हाम्रा सनातनका कुराहरू आउँदै जान्छन्, हामीलाई कुनै आपत्ति छैन। तर आज हिन्दूमा जोडिएर अगाडि बढौँ र एउटा शक्ति आर्जन गरौँ, भावनाको एकीकरण गरौँ भन्ने कुराको चाहिँ हामी अहिले सरसल्लाह परामर्श गरिरहेका छौँ विभिन्न धार्मिक संस्थाहरूको बिचमा। मुख्य रूपमा यो हाम्रो अन्तर्राष्ट्रिय समिति जसले चाहिँ नेपालभित्र भएका विभिन्न हिन्दू धर्मका संस्थाहरूलाई जुटाएर एउटा भावनात्मक एकता कायम गरेर अनि एउटा धर्मनिरपेक्षताको खारिजी र हिन्दू राष्ट्रको पुनर्स्थापना चाहिँ हाम्रो मूल लक्ष्य हो। यसमा हामी अगाडि बढ्ने हो। त्यसले गर्दा हिन्दू राष्ट्र फेरि हाम्रो माग होइन, हाम्रो जन्म सिद्ध अधिकार हो, हाम्रो माग होइन। हाम्रो टुटेको चिज हामीले माग्नुपर्छ, त्यसले गर्दा हिन्दू राष्ट्र हाम्रो माग होइन, हाम्रो अधिकार हो। घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन्। नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यस्ता दिव्योपदेशका दूरगामी तथा अर्थपूर्ण सरल परिभाषा अहिले पनि उत्तिकै सान्दर्भिक छन्। पृथ्वीनारायण शाहको कुरा गर्दा यिनका साहसी सेनानीहरू कालु पाण्डे लगायतलाई इतिहासले बिर्सन हुँदैन। कीर्तिपुर युद्धमा पृथ्वीनारायण शाहका दाहिने हात मानिएका कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए। अन्त्येष्टि पश्चात ससम्मान काठमाडौँ थानकोट नजिक इन्द्रदहमा उनको समाधि अझै पनि त्यही ठाउँमा रहेको छ। आधुनिक नेपालको खाका कोर्ने यिनै राजाले नै गोर्खामा देखेको काठमाडौँको सपनालाई सिङ्गो नेपालमा रूपान्तरण गर्दै नेपालमा शाहवंशको इतिहासको नयाँ आयाम प्रादुर्भाव गरेका हुन्। विक्रम सम्वत 1831मा मृत्यु भएका यी दूरगामी शासकका छोरा प्रताप सिंह लगायत क्रमश शाह सन्ततिका शासकहरूले विक्रम सम्वत 2063को जनआन्दोलनको माग अनुरूप शासन सत्ताबाट अपदस्थ गराई गणतन्त्रात्मक नेपाल स्थापित गराइएको हो। काशी गए तीर्थको लागि गएपछि त्यहाँ राजा बलवन्त सिंहसँग पनि भेट भयो। काशी नरेश उनलाई क्रिस्चियनहरूले राजाबाट प्रत्युत गरिसकेका थिए। सुन्नुहोस् है, यहाँ इन्कर्केट भन्दैन यसमा। र पृथ्वीनारायण शाह त्यहाँ जाँदाखेरि विश्वनाथको मन्दिर रामचन्द्रजी पृथ्वीनारायण शाह त्यहाँ जाँदा विश्वनाथको मन्दिर औरङ्गजेबले 1600मा भत्काइसकेका थिए। त्यो देखे पृथ्वीनारायण शाहले विश्वनाथको दर्शन गर्न कस्तो बोल्यो, सारा हिन्दू मन्दिर तोडेको, हिन्दूहरूलाई मारेको, इसाईहरूले तमाम आक्रमण गरेर देखेर पृथ्वीनारायण शाह विहर भए। अनि त्यो बलवन्त सिंह भन्ने राजाले पनि भने काशी नरेशले, तपाईँलाई मेरो धेरै मित्र साइनो छन्,
हिउँमत खण्डका राज्यहरूमा तपाईँ जानुहोस्, सबैले एक गर्नुहोस् भनेर उहाँले पनि सल्लाह दिनुभयो र उहाँले मेरी छोरी पनि तपाईँलाई विवाह गराउँछु भने एउटै गोत्र थियो। हेर्नुहोस् पृथ्वीनारायण शाह र त्यो काशी नरेशको भारद्वाज गोत्र, त्यो गोत्र चाहिँ परिवर्तन नगरी नहुने भएर पृथ्वीनारायण शाहले तमाम गुरुहरूको सल्लाह लिएर के अरे गङ्गामा गएर त्यो गोत्र चाहिँ परिवर्तन गराउनु गरेर काशीको गोत्र राख्नुभएको त्यो कारणले हो त्यहाँ। अनि विवाह गरेर आउनुभयो र आउँदाखेरि उहाँले मुसलमानहरू के फौज र कालीगर हतियार बनाउने मुसलमानहरू लिएर आउनुभयो। एकदम ध्यान दिनुहोस् है, यो लिएर आउँदाखेरि कृषि नदीले पत्ता पाए। दिनबन्धुहरूलाई धन्यवाद। अनि पृथ्वीनारायण शाहले चाहिँ राजकीय सम्मानमा आइरहेका बेलामा त्यो विराट बखतीले डाकाहरूले आक्रमण गर्ने भएका छन्। तपाईँले लुगा भेष बदल्नुहोस् भनेपछि भेष बदले र सुरक्षित भएर आए। डाकाहरू साधुको भेषमा आएका थिए, ती सबै भागे गए र त्यहाँनिर पाल्पाको नरेश बसेको हुनाले पृथ्वीनारायण शाह 3 बासपछि गएर अनि सुरक्षित भएर पृथ्वीनारायण शाह आएर अब के गर्ने त भन्दा यो हिउँमत खण्डका कयौँ हिन्दू राज्यहरूलाई हिन्दू राज्य यो हिउँमत खण्डमा नभएको भए सनातन वैदिक राज्य भने त्यो जमानाको कुरा, त्यो हिउँमत खण्डमा थुप्रै हिन्दू राज्यहरू नभएको भए मेरो आग्रह छ तपाईँले पृथ्वीनारायण शाहले त्यो एकीकरण गर्न नै सक्दैन थिए। यहाँ छ त्यसैले पृथ्वीनारायण शाह गोर्खा एउटा हिन्दू राज्य। पृथ्वीनारायण शाहले नुवाकोट, कीर्तिपुर, ललितपुर, भक्तपुर, यहाँनिर सुन्नुहोस्, यो भक्तपुर हुँदै तपाईँको 22-24 हिन्दूपति राजा, तपाईँको पाल्पादेखि टिस्टासम्मका तमाम हिन्दूपति राजाहरूका राज्यहरू एकीकरण गरेर त्यस पछाडि उनका कान्छा छोरा बहादुर शाहले 22-24 तमाम हिन्दू राज्यहरू उहाँ कहाँकोसम्म उहाँ के अरे काङ्गडासम्मका सिमलासम्मका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको नेपाल हिन्दू अधिराज्य हो। तपाईँहरू म भन्छु, तपाईँहरू धेरैले हिन्दू राष्ट्र भन्नुभयो, सिएम केसीले पनि हिन्दू राष्ट्र भन्नुभयो, दिनबन्धु अर्याल बाहेक यहाँ धेरैले हिन्दू राष्ट्र भन्नुहुन्छ। हिन्दू राष्ट्र त सजिलोको लागि म भन्छु, तपाईँ भन्नुहुन्छ, त्यसको लागि ठिक छ, तर लिखतमा र इतिहासमा हिन्दू राष्ट्र हामीले भन्नु हुँदैन। लिखतमा हामीले हिन्दू अधिराज्य नै भन्नुपर्छ। यो कुरालाई ध्यान राख्नु। पहिलो मेरो इन्कल्केसन, इतिहासको कुरा इन्कल्केसन भन्ने यो कुरा आयो। हिन्दू राष्ट्र होइन हिन्दू अधिराज्य हामीले कायम राख्ने। तपाईँको त्यो हिन्दू अधिराज्य हामीले भन्न सक्यौँ भने मात्रै हाम्रो आफ्नो अस्मिता कायम रहन्छ। राजा मैनालीले 2019 सालको संविधानमा हिन्दू अधिराज्य किन लेखे? पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएर आएको हिन्दू अधिराज्यले लेखेका। किनभने यहुदी राष्ट्र चाहिँ इजरायल नभएको भए राख्न थिएन होला। दोस्रो विश्वयुद्ध पछाडि यहुदी राष्ट्र भयो। अनि नेपाल पनि हिन्दू अधिराज्य किन नहुने भन्ने हिन्दू अधिराज्य भनेको आइन्दा म रामचन्द्र अधिकारी लगायत तमाम यहाँका सहयोगीहरूलाई मेरो अनुरोध छ, हिन्दू अधिराज्य भन्नुहोला। मेरो प्रिय मित्र बुद्धिमान तामाङजी यहाँ हुनुहुन्छ। मेरो श्रीमती सुत्केरी हुँदा नेपाल बन्द हुँदा उहाँले आफ्नो मोटरमा मेरो घरसम्म ल्याइदिनु भयो। कति ठुलो मेरो साथी, हामी सँगै सांसद थियौँ, उहाँलाई म धन्यवाद दिन्छु। तर मलाई एउटा पीर छ, उहाँको पार्टीले हिन्दू राष्ट्र भन्छ, त्यसमा पनि सर्वधर्म समभाव भन्छ। त्यो भने क्या हो? अस्ति कमल थापाजीले हेटौडामा चर्चको उद्घाटन गर्नु, राप्रपा हिन्दूवादी राष्ट्रवादी पार्टीले चर्चको उद्घाटन गर्ने हो। अनि मैले बुझेसम्म विरोध होइन है, मैले हिजोको फेसबुकमा राखेको छु, हेर्नु होला, बुद्धिमानजीले देखिसक्नुभयो। कुरा के भने नि त्यो 30 करोड रुपियाँ शर्त पाउने भएको छ। त्यो इन्डियन क्रिस्चियनको पैसाबाट 10 करोड उहाँले लिइसक्नु भन्छ। विशेष सूत्र हेर्नुहोस् है, म सकेँ। त्यसैले म उहाँलाई बुद्धिमान तामाङलाई आफ्नो पार्टीमा उहाँले हिन्दू अधिराज्य नल्याइ छाड्दिनँ भनेको छ। उहाँको लडाइँलाई धन्यवाद छ। तर हिन्दू अधिराज्य स्थापित गर्ने, हिन्दू अधिराज्यको सार्वभौम सत्ताको पीडा
र संरक्षणको एउटा ठुलो अस्तित्व राजसंस्थामाथि छ। नेपालमा राजसंस्था र हिन्दू अधिराज्य कायम रहेन भने नेपाल भन्ने देशको अस्तित्व रहँदैन। त्यसो गर्नाले क्रिस्चियनहरूले हिन्दू अधिराज्य र राजसंस्थालाई यहाँबाट विस्थापित गरेर यो विश्वमा इसाईकरण गर्नको लागि यो के अरे यिनीहरूले चाहिँ धर्मनिरपेक्ष घोषणा गरेका हुन्। र अहिले उहाँ रामभक्तजीले भन्नुभयो नि हामी अब धर्मनिरपेक्ष मात्रै हामी लखेटिन्छौँ, साँच्चै लखेटिन्छौँ। त्यसैले अहिले हामीले एक मात्र सङ्कल्प र दृढता हामीले लिनुपर्ने के हो भने हिन्दू अधिराज्य र राजसंस्थालाई हामीले अटल राख्यौँ भने माउन्ट एभरेस्ट, जानकी मन्दिर, तपाईँको बुद्धको जन्मभूमि र पशुपतिनाथ अनि तपाईँको मुक्तिनाथ हाम्रो सुरक्षित हुन्छ, हामी संरक्षित हुन्छौँ। त्यसैले हामीले यो पृथ्वीनारायण शाहको जन्म जयन्तीको उपलक्ष्यमा हामीले एक मात्र प्रण गरौँ, नेपाल अधिराज्य अटल रहोस्, हिन्दू अधिराज्य अटल रहोस्, नेपालको राजसंस्था अटल रहोस्। पृथ्वीनारायण शाहका शालिगहरू नेपालका धेरै सहरहरू अनि चोकहरूमा छन्। प्राय चोर औँला माथि उठाएर उभिएका स्वरूपका रूपमा देखिने यिनको शालिग तथा तस्बिरले नेपाली जनलाई सदैव एकताको शिक्षा दिइरहेको छ। आज 249 वर्ष अगाडिको यी दिव्य उपदेशहरूलाई आज हामीले सम्झनुपर्ने दिन आउँदैछ। करिब 3-4 दिन बाँकी छ। भव्यताका साथ म सनातन संस्कृति समाज नेपालले पनि भव्यता साथ मनाएर रत्न पार्कमा भेला भएर मोटरसाइकल रिङ रोड वरिपरि मोटरसाइकल एक संवैधानिक राष्ट्र सनातन हिन्दू अधिराज्यको माग गर्दै हाम्रा उद्देश्य एउटै हुन्, गन्तव्य एउटै हो। 10वटा संस्थाहरू भएर पनि हुने अवस्था छैन। टुक्रा टुक्रा गरेर जसरी पृथ्वीनारायण शाहले टुक्रा टुक्रा देशलाई आज एउटै देश नेपाल एउटा बनाउनु त्यो 23 वर्ष लाग्यो। हामीले याद गर्नुपर्छ 23 वर्ष उहाँले नेपाललाई एउटा सिंह नेपाल, सिंह नेपाली र सिंह हिन्दू धर्म, सनातन हिन्दू धर्म दिएर जानु। काठमाडौँ र गोरखा बीचमा पर्ने नुवाकोट भूभागलाई जितेर काठमाडौँ छिरेका काठमाडौँको उत्तरपट्टि रहेको चन्द्रगिरी डाँडाबाट जब काठमाडौँको खालडलालाई नियालेर त्यस क्षण काठमाडौँको सौन्दर्यताले पृथ्वीनारायण शाहलाई लालाहित बनाएको थियो। रणकौशलमा कुशल यी राजाले छापामार शैली अनि रणनीतिहरू लगाएर क्रमश काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुर अनि अन्य भूभागहरू जितेका हुन्। परराष्ट्र मामिलामा पनि यिनको कुशल कूटनीति बडो रोचक र प्रेरणादायी छ। भक्तपुरको राज परिवारसँग मितेरी साइनो गाँसेर पनि आक्रमण गरी विजय प्राप्त गरेकाले अवसरवादीको आरोप पृथ्वीनारायण शाहमाथि लागेको छ। तैपनि राजनीति र युद्धको आधारभूत संरचनामा सम्बन्ध भन्दा पनि राष्ट्रियताले निर्देशित राष्ट्रसेवक र योद्धाका रूपमा सदैव नेपाली हृदयमा रहनेछन्। युद्धका क्रममा धेरै पटकको पराजयपछि विजय भएकोमा रिसले कीर्तिपुरवासीका नाक कान काटिदिने आदेश दिएका पृथ्वीनारायण शाहको आजसम्म पनि कीर्तिपुरवासीहरूले पुराना कुरताका कथाहरू भन्दछन्। जे होस्, आधुनिक नेपालका यी रचयिताको जन्मदिनमा सम्पूर्ण नेपालीहरू समक्ष एकता र मेलमिलाप मिश्रित अमर भावको विकास होस्। एउटा कुरा भने स्पष्ट छ कि यदि पृथ्वीनारायण शाहले उतिखेर नेपाली एकताको कसरतमा हार मानेका या विफल नै भएका थिए भने आज स्वतन्त्र अनि सार्वभौम नेपाल पक्कै हुने थिएन। सर्जक भन्नुपर्छ, राष्ट्रनायक भन्नुपर्छ। पृथ्वीनारायण शाहलाई आज हामी सम्झिराखेका छौँ। 27 गते उहाँको पृथ्वी जयन्ती। हामी सम्पूर्ण नेपालीहरू विभिन्न सङ्घ संस्थाहरू मिलेर उहाँको जयन्तीमा हामी सहभागी हुँदैछौँ र उहाँले गर्नुभएको एकीकरण आजको अवस्थामा त अत्यन्त जरुरी छ। किनभने युनिटी लिड्स टु सक्सेस, एकता नै बल हो। जबसम्म हाम्रो एकता हामीले प्रदर्शन गर्न सक्दैनौँ तबसम्म कुनै पनि कुराको हामी सफलतामा पुग्न सक्दैनौँ। आजको राजनीतिक परिस्थितिमा यी सबै कुराहरू भुलेका छन्। आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो मनोकांक्षाले गर्दाखेरि देश एकातिर, जनता एकातिर, नेता एकातिर र विश्वले आजभन्दा करिबन 20-25 वर्ष अगाडिसम्म नेपाली भन्नासाथ विश्वमा कहीँ पनि जाँदाखेरि यति सम्मान, यति उच्च आदरका साथ हेरिन्थ्यो। उदाहरणको लागि 2003 मा म युएस गएको थिएँ। त्यतिखेर म पुग्नासाथ एउटा गुजरातीले
हिन्दू राष्ट्रबाट आएको एउटा हिन्दू हो, मेरो आस्थाको केन्द्र हिन्दू राष्ट्रबाट आएको भनेर मलाई अँगालो हालेर मेरो पाउ छुन पुगेको थियो। त्यो मलाई गौरव लाग्छ कि म नेपाली, त्यसमाथि पनि हिन्दू राष्ट्रको एउटा हिन्दू नागरिक हुँदाखेरिको पहिचान। आज गएर त्यो पहिचान छैन। भ्रष्टाचार देश, घुसखोरी देशबाट आएको नेपाली हुन, नेपाली पासपोर्ट देखाउन साथ आजको दिनमा जाँदाखेरि हामीलाई नराम्रो नजरबाट हेरिन्छ। हाम्रो हरियो पासपोर्टलाई विदेशमा स्वतन्त्रता छैन। हामीलाई सम्भव भएसम्म हाम्रो सम्पूर्ण कपडा समेत खोलेर हाम्रो परीक्षण गरिन्छ। यो आजको राष्ट्र नेताहरूले, आजका प्रमुखहरूले सोच्नुपर्ने कुराहरू छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन सपना देख्नु भएको थियो आजको दिनमा हाम्रा नेताहरूले पुरा गरेका छैनन्। हाम्रो विश्वमा एक मात्र रहेको हिन्दू राष्ट्रलाई आज धर्मनिरपेक्षताको राष्ट्र बनाएर विश्वमा रहेका सम्पूर्ण 2.25 अर्ब ओमकार परिवारलाई चित्त दुखाइरहेको छ। त्यसकै सामना गर्नको लागि पनि आज विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राष्ट्रप्रेमी जनताहरू एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हुन त आज सबै आफ्नो हिसाबले आफ्नो प्रदर्शन गरिरहेका छौँ। यसमा हामीले सबैले जान्नुपर्ने छ। त्यतिखेर पनि पृथ्वीनारायण शाहले यदि यो देशमा आफ्नो सङ्घर्ष गरेर अगाडि बढ्नु भएको थिएन भने आज पनि टुक्रा टुक्रा नै भइरहन्थ्यौँ नि। उहाँले राजा भएर पनि, महाराजा धिराज भएर पनि आफ्नो सुख शयनलाई बिर्सेर जुन किसिमको राष्ट्रिय एकता र पहिचानको लागि अगाडि बढ्नु भएको थियो, आज हामी नेपालीहरू पनि त्यही पहिचानको लागि, त्यही एकताको लागि सङ्गठनका अलग अलग नभएर एकत्रित भएर, एउटै सङ्गठित भएर हामी अगाडि बढेर पुनः यो हिन्दू राष्ट्र कायम गर्दै राज संस्थाको स्थापनाको लागि अगाडि बढ्नको लागि प्रेरित सम्पूर्ण जनताहरू एक भएर आज हामी देख्दछौँ विगत 1-2 वर्षदेखि नै हामी आफ्नो पहिचानका साथ अगाडि बढिराखेका छौँ। कसैले पनि हामी एक ठाउँ भएर हिँड्न सकेका छैनौँ। आज हामी यहाँ धेरै सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरिराखेका छौँ, राजनीतिक क्षेत्रबाट प्रतिनिधित्व गरिराखेका छौँ, अलग अलग व्यक्तिहरू हामी छौँ। तर हामीले यो सोचौँ कि हामी एक भएर आगामी दिनहरूमा जति पनि कार्यक्रमहरू हामी गर्छौँ, सङ्घर्षका कार्यक्रमहरू गर्छौँ, सचेतनाको कार्यक्रमहरू गर्छौँ, त्यसमा हामी एक भएर गयौँ भने मात्र हामीले पृथ्वीनारायण शाहको 249औं जन्म जयन्ती मनाएको हामीले सार्थक हुनेछ। होइन भने हामी 500को एउटा झुन्ड जान्छ, 200को अर्को झुन्ड जान्छ, अर्को 100को झुन्ड जान्छ। हामी आफ्नो ठाउँमा यस्तै विचार गोष्ठी मात्र गर्ने हो भने यो हिन्दू राष्ट्र हामीले स्वीकार गरेको हुन सक्दैन। त्यसैले म भन्छु कि 27 गते होस् अथवा आगामी कुनै पनि कार्यक्रम होस्, हामी सम्पूर्ण ओमकार परिवारहरू एकत्रित भएर यो नालायक सरकार भन्छु म त, जसले आफ्नो पहिचान बेचेर तेस्रो धर्मलाई इङ्गित गर्दाखेरि हाम्रो पहिचान, हाम्रो मानव धर्म, पूर्वीय सभ्यता, मूल्य र मान्यतालाई तिरस्कृत गरेर अगाडि बढिरहेको छ। यसले प्रतिकार गर्नको लागि जति पनि यहाँ उपस्थित भएका अलग अलग संस्थाबाट हौँ, अलग अलग क्षेत्रबाट हौँ, हाम्रो अलग अलग पहिचान छ, सबैले एकत्रित गरेर अगाडि बढौँ भन्दै 249औं पृथ्वी जयन्तीमा जुन हाम्रो एकताको प्रदर्शनको लागि आजको यो पूर्व सन्ध्यामा प्रवचन गोष्ठीमा हामी यिनै कुराहरूलाई मनन गर्दै हाम्रा आगामी दिनहरूमा सबै एक भएर यहाँ अलग अलग संस्था भए पनि हामी हिन्दू राष्ट्रका हिन्दू अनुयायीहरू चाहिँ हामी एक हौँ। चाहे जुनसुकै नामबाट हामी अगाडि किन नबढौँ, तर हामी हिन्दू हौँ, हामी नेपाली हौँ। हाम्रो पहिचान विश्वमा त्यो कायम गरौँ र 2 अरब चान्चुन नेपाल ओमकार परिवारलाई हाम्रो गौरव कायम गरौँ भन्दै मेरो शुभभावी पुरा गर्दछु। धन्यवाद, प्रणाम। सदन अनि सडक दुवैतर्फ अहिले लोकतन्त्र अनि शक्तिको विकेन्द्रीकरणका नाराहरू छन्। तथापि यी सबै संरचना अनि पृष्ठभूमि तयार गरिदिने मान्छेलाई भने कहीँ कतै देश अनि देशवासीले भुल्न पो आँटेका हुन् कि भन्ने भान सबैलाई भएको छ। देशको इतिहास पानीमा चलेको पानी जहाज जस्तो होइन। यहाँ पाइलाहरू मेटिँदैन। पृथ्वीनारायणका आवाज अनि दृष्टिहरू आज पनि दिव्य प्रदेशमा अनि चन्द्रगिरी डाँडाबाट हामी सबैलाई निहाल्दैछन्।